नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गंगा थापा। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समग्रमा मूलतः 3 विषयलाई बढी केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, केपी ओली नेतृत्वको सरकार, यसको झन्नै 14 महिना यसले पार गर्न लागेको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो जनताले पत्याएको देशको सबभन्दा ठुलो पार्टी, यसको आन्तरिक अवस्था एउटा राजनीतिशास्त्रीको नजरमा सरकारको गतिविधि र पार्टीभित्रको यो आन्तरिक अवस्थाले के सन्देश दिन्छ। एक। नम्बर 2, कुनै पनि यस्ता डेमोक्रेटिक एक्सर्साइज अर्थात् प्रजातन्त्र लोकतन्त्र जे नाम दिनुहोस्, लोकतन्त्रमा प्रजातन्त्रमा सरकार ठीक मार्गतर्फ हिँड्न सकेन भने त्यसमा प्रमुख प्रतिपक्षको अर्थात् प्रतिपक्षीय नागरिकहरूको सिभिल सोसाइटीको अहम भूमिका हुन्छ। प्रमुख प्रतिपक्ष सहित सिभिल सोसाइटीको नागरिक समाजका अगुवा बुद्धिजीवीहरूको भूमिका 2। नम्बर 3, नेपालको यो पछिल्लो देखिएको राजनीतिक दृश्यसँगै यो ठेगी खाने दिशातर्फ उन्मुख हो कि मानिसमा निराशा उत्पन्न किन हुन थाल्यो। यत्रो 2/3 बहुमतको सरकार छ, 14 महिना त पार गर्न लागिसक्यो, स्थानीय सरकार बनेको 2 वर्ष पुग्न लागिसक्यो, तर पनि छेक छनक त्यति सकारात्मक सन्देश छैन। नकारात्मक कुरा बढ्ता देखिन थाल्यो, आकर्षण विकर्षणमा पैदा हुन थाल्यो। एउटा राजनीतिशास्त्रीको नजरमा यो अवस्था पैदा हुनु के को उपज हो? कतिपय विश्लेषणात्मक, कतिपय सूचनात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। नमस्कार, थ्याङ्क यू। अब म विषयमा कहाँ प्रवेश गरेँ भने केपी ओली नेतृत्वको सरकार बनेको झन्डै 14 महिना भयो भन्ने मैले त्यसरी बुझाउँछु। तर यससँगै जनताले आश पनि धेरै गरेको, त्यो आश निराशामा परिणत हुँदै गएको, पार्टीभित्रको जुन आन्तरिक द्वन्द्व छ त्यो तपाईँ हामी जस्ता मान्छे अलिक बढी बुझ्न सक्छौँ। त्यहाँका नेतृत्व पङ्क्तिका मानिसहरू गन्ध सुन्दाखेरि कुनै पनि बेला स्प्लिटको तहसम्म पनि यो जान सक्छ है भन्ने यस्तो दृष्टिकोण पनि राख्छन्। अनि यदि यो असफल भयो भने सरकार असफलताको दिशातर्फ उन्मुख छ भन्ने जनताको असन्तुष्टिले देखाउँछ। पार्टीको त्यो अवस्था छ, जनताको मत झन्नै 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्थात् समग्र कम्युनिस्टहरू जोड्दा 2/3 बहुमत नै छ मतको हिसाबले। सरकारलाई 2/3 बहुमत प्राप्त छ मधेस केन्द्रित भनिने पक्ष सहितको जोडमा। यो तस्विरलाई राजनीतिशास्त्रीको नजरमा कसरी हेर्नु भएको छ तपाईले? धन्यवाद छ जीवरामजी। तपाईको प्रश्न जटिल पनि छ। अब यसलाई मैले चाहिँ तपाईको कुरामा पनि आउँछु र अहिले यसलाई पोजिटिभ नोटबाटै म सुरु गर्छु। कृपया। के छ भनेदेखि अब के भन्छ भने हेप्पी नेपाली प्रस्परस नेपाल भन्ने किसिमको जुन कुरा छ, समृद्ध नेपाल भन्ने छ। अब त्यो भनेको कुरा के हो भने 4वटा कुरा त्यसमा हुनुपर्थ्यो। एउटा डेमोक्रेसी, एउटा मार्केटको कुरा हो, एउटा चाहिँ प्रोटेक्सन अफ ह्युमन राइट्स हो, एउटा इग्लाइटरिजम भन्छ। त्यो भनेको चाहिँ सबै सिटिजन्सहरूको इक्वल राइट्स र प्रिभिलेजेसहरू त्यो स्थापना गर्ने हो। त्योबाट मात्रै समृद्ध हुन्छ। त्यससित जोडिएको चाहिँ इन्डिभिजुअलिजम पनि हो। भन्दाखेरि यति 4वटा किसिमलाई जुन किसिमको समृद्धिको बाटो छ, त रुट चाहिँ जुन छ मैले भर्खरै भने, त्यो रुट चाहिँ संसारमा त्यही नै हो। त्यहीबाट मात्रै समृद्धि प्राप्त हुन्छ। कुनै किसिमको चाहिँ डगमेटिक आइडियोलोजी लिएर र कुनै किसिमको पनि समृद्धि आउन्न, कहीँ पनि आएको पनि छैन, त्यो चीनमा पनि आएको छैन, आउने कुरा पनि छैन। अब त्यो हेर्दाखेरि चाहिँ त्यो राम्रै बाटो लिएको हो, किनभने डेमोक्रेसी पनि यहाँ छ, अब किसिमको मार्केट पनि ओपनै छ। अब मोरलेस चाहिँ इन्डिभिजुअल राइट्सहरूको पनि प्रोटेक्सन भएकै छ र सरकारले के छ भने एउटा समानतावादी भन्छ नि, इगालिटेरियनको त्यो बाटोमा पनि उन्मुख गर्ने एउटा लक्ष्य राखेको छ भन्दाखेरि र त्यसको साथसाथै चाहिँ भएका सरकारका भनौँ डेमोक्रेसीका अङ्गहरूलाई जुन छन् त्यसलाई पनि अङ्गभङ्ग गर्ने हिसाबको क्रियाकलाप पनि नभएको हुनाले त्यो एकदमै खराबै बाटोमा गइराखेको छ अथवा भन्ने किसिमको त भन्न सकिन्न। तर के देखियो भन्नुहुन्छ भने तपाईँले भने जस्तै 14 महिना भनेको झन्डै 2 प्रेग्नेन्सी हो भन्दाखेरि एउटा मेच्योरिटी टाइपको 2टा झन्डै नभए पनि 2टा किसिमको प्रेग्नेन्सी हो। त्यो हुँदाखेरि त्यसले केही डेलिभर गर्नु पर्थ्यो भनौँ। ठिक छ, एउटा प्रधानमन्त्रीजीले के भन्नुभएको छ भनेदेखि यो आधार वर्ष हो है,
त्यसो हुनाले अब त हाम्रो चाहिँ नि एउटा स्पिडमा जान्छ भन्ने किसिमको उहाँको आएको छ। ठिक हो, किनभने ठुलो चेन्जपछि एउटा परिवर्तन भइसकेपछि संविधान बन्यो, संविधान बनेपछि त्यसबाट त्यो संविधानलाई पुरा गर्ने कानुनहरूको निर्माणमा 1 वर्ष गएको पनि हुनसक्ला। अब समृद्धितर्फ जान्छ र बाटो लिन्छ भनिसकेपछि हामीले नपताउने कुरो पनि भएन, किनभने त्यसलाई हामीले विश्वास गर्नुपर्छ, कसैलाई त ट्रस्ट गर्नै पर्ने हुन्छ। तर के भनेदेखि यसो हेर्दाखेरि अलिक कलम्जी टाइपको, अलिकति एन्टिक टाइपको र अलिकति चाहिँ स्लगिस टाइपको चाहिने गभर्मेन्ट जुन भन्छ नि, त्यो एउटा किसिमको चाहिँ सुस्त किसिमको र यसले जनताका चाहिने आवश्यकताहरू जुन छन् तिनलाई चाहिँ नि पुरा गर्नलाई सक्छ कि सक्दैन भनेर एउटा क्वेसन चाहिँ खडा भएकै छ। र जहाँसम्म कुरो छ के भनेदेखि डेमोक्रेसीको कुरा हामी गर्दाखेरि लोकतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र भन्नुहोस्, त्यो चाहिँ आइसकेपछि धेरै नयाँ इस्युहरू आउने कुरा पनि हो, फेरि संसारमै हो फेरि त। किनभने नयाँ इस्युहरू नआउने कुरा के हो भने अथोरिटेरियनमा नआउने हो, टोटलिटेरियनमा नआउने हो, अर्कै किसिमको व्यवस्थामा नआउने हो। डेमोक्रेसीमा त सबै नयाँ नयाँ इस्युहरू आउने, त्यो नयाँ नयाँ इस्युहरूले चाहिँ पिपुललाई पनि डिभाइड हुने आधार माने विचारको आधारमा पनि कार्यक्रमको आधारमा पनि त्यो एउटा डिभाइड हुने परम्परा पनि हो। त्यसो हुनाले के छ भनेदेखि डेमोक्रेसीमा लिडर्सहरूको बढी कमिटमेन्ट, बढी अनेस्टी चाहिन्छ, नत्र भनेदेखि त त्यो डेमोक्रेसीले फ्लोरिस गर्न सक्दैन भन्ने हिसाबको कुरा हो। अब त्यसमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ के भने नयाँ इस्युहरू पनि आइराखेकै छन्, त्यो डेमोक्रेसीमा आउने मैले भर्खरै भनिसकेँ। अब अलिकति यसमा कुरा भएको छ र एउटा त्यसरी आउने नयाँ इस्युहरूलाई अन्यथा हुन्न, त्यो चाहिँ स्वाभाविक हो, किनभने त्यो डेमोक्रेसीमा मात्रै आउने, अरू सिस्टममा आउने भने गाह्रो हुन्छ। अहिले अलिकति समस्या कहाँ देखेको जस्तो लाग्यो भनेदेखि मैले फ्रेङ्कली नै भन्नुपर्छ, वान वे कम्युनिकेसन गभर्मेन्टको जस्तो यसमा चाहिने के छ भने अरू विचार आदान प्रदान नभएको हो कि, किनभनेदेखि गभर्मेन्टले यो गरिराखेको छु, राम्रो गरिराखेको छु भनिराखेको छ, जनताले त्यसलाई हो र भनेर त्यसलाई शङ्का गर्ने दृष्टिकोण पनि भइरहेको अवस्था छ। भन्दा एउटा क्रस चाहिने भने इन्फर्मेसन, क्रस डायलगहरू नभइराखेको गभर्मेन्टको तर्फबाट भन्ने पनि हामीले एउटा लिन सकिन्छ। किनभने एउटा कुरा त सत्य, दुईवटा कुरा त सत्य हुन सक्दैन नि, कि त गभर्मेन्टले भनेको कुरा सत्य हुन सक्ला, कि त चाहिने भने जनताले भनेको कुरा सत्य हुन सक्ला। दुईटैको सत्य हुनलाई त के हो भनेदेखि एउटा क्रस कम्युनिकेसनहरू नभएको अवस्था पनि यहाँ भएको छ। अब त्यसमा त त्यो किन त्यसको लागि त गभर्मेन्टले त्यसलाई क्लियर गर्दै जानुपर्ने कुरा पनि रहन्छ र त्यो डेमोक्रेसीमा नै रहने हो। र के भनेदेखि त्यो चाहिँ अहिले भइराखेको जुन व्यवस्था छ त्यो व्यवस्थाबाट अर्को व्यवस्थामा जाने अहिले कसैले पनि त्यस्तो किसिमको अवस्था सिर्जना गरि नराखेको हुनाले सबैको एउटा चाहिँ व्यवस्थाप्रतिको सद्भाव र एउटा किसिमको चाहिँ लोयल्टी पनि भएकै अवस्थामा त्यति साह्रो अवस्थामा डराउने किसिमको अवस्था त छैन। तर के छ भने भएको कुराहरूलाई जति पनि गर्न सकिन्थ्यो, जति पनि डेलिभर, किनभने जनताहरूले लामो समयको पर्खाइ जनताले कुर्न सक्दैन, उनले त इमिडिएट आवश्यकताहरू पनि त्यसको परिपूर्ति हुन सक्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने बेसिकली सोसियो इकोनोमिक प्रोग्राम्सहरू यसमा आइदिएको भएदेखि अरू क्लियर हिसाबले त्यो चाहिँ सायद यति किसिमको चाहिँ फ्रस्ट्रेसन नहुन सक्थ्यो कि, अथवा जुन किसिमको यहाँले भन्नुभयो कि के भने अलिकति चाहिँ मान्छेको चाहिँ अलिकति यसमा चाहिँ नकारात्मक सोच एउटा आइराख्नुमा त्यो एउटा नभएको हो कि निराशा भन्ने किसिमको आइराखेको छ। के भनेदेखि एउटा के पनि के गरेर भन्नुहुन्छ भनेदेखि एउटा नेगेटिभिजम पनि हामी कहाँ हाइ नै हो, हुनसक्छ के छ भनेदेखि त्यो त्यो परम्परा नै जस्तो पनि देखिन्छ। जहिले पनि हामीले गर्दाखेरि यसले भएन, कुनै कुनै प्रोग्राम ल्याए पनि यो कहाँ हुन्छ र कसरी हुन्छ, यो त हामीले गर्न सक्दैन भन्ने किसिमको त्यो आएको छ। तर त्यसलाई त कामले देखाउने हो, त्यसमा ओडले मात्रै भएर पनि भएन। सर यो नकारात्मक जुन कुरा छ नि, जो निराशाको विषय त्यो उठान गर्ने त्यो तहसम्म मानिसलाई त्यहाँ पुर्याइदिने, अब कतिपयको बुझाइमा त्यो गर्नुपर्ने झन्डै धर्म नै हो प्रमुख प्रतिपक्षको। प्रमुख प्रतिपक्ष त आफै खुट्टो टेकिरहेको छैन, कसले गरिरहेको छ कि जनतामा आफै आएको त्यो चेतनाको स्तर अथवा उनीहरूमा आएको सचेत भएको कारण हो कि, अथवा कुनै त्यस्तो तत्त्व तागतले त्यो परिस्थिति सिर्जना गरिरहेको? यस्तो छ के भनेदेखि यदि गभर्मेन्ट स्ट्याटिक नभइकन काइनेटिक भएको भएदेखि सायद त्यो किसिमको तपाईँले भने जस्तो त्यस्तो तागतहरू जनतामा त्यस्तो निराशा नआउन पनि सक्थ्यो। स्ट्याटिक भनेको यथास्थितिमा रहने जस्तो नभइकन एउटा गतिशील काइनेटिक भन्छ त्यसलाई भएको भएदेखि सायद त्यो त्यसरी भन्ने पनि थिएन। अब एकातिर हेर्दाखेरि गति नलिएको जस्तो पनि हो नि, पुरानाहरू कुराहरू गरिराख्ने भन्ने कुरा पनि छ। फेरि के छ भनेदेखि जनता त धेरै टाँठो बाटो भइसकेकै छ, किनभने जनता गभर्मेन्टले यो गरेँ यस्तो गर्दैछु भने पनि उसले त्यो नदेखिकन नतिजा नदेखिकन ओट्सले मात्रै त्यसले अहिले पताउने अवस्था छैन, जुनसुकै सरकार आए पनि जसको सरकार आए पनि। जहाँसम्म तपाईँले चाहिँ भन्नुभएको छ यसो गर्दाखेरि अपोजिसनलाई जुन इङ्गित गर्न खोज्नु भएको छ त्यसको पनि के देखियो भनेदेखि त्यसको पनि क्रेडिबल इस्यु प्रोभिजनहरू छैन।
क्रेडिबल प्रोग्राम्सहरू पनि छैन। केमा चाहिँ अपोजिसनहरू गर्ने राख्दो एउटा त हुनसक्छ के भनेदेखि कसैले भन्छन् खै त्यो कति साँचो झुटो मलाई थाहा छैन, सरकार चाहिँ नेकपाको सत्ता चाहिँ काङ्ग्रेसको हो। त्यसो हुनाले काङ्ग्रेसले पनि धेरै किन गरिराख्नुपर्छ र किनभनेदेखि त पोलिसी मेकिङमा उनीहरूकै मान्छेहरू छन्, त्यो पोलिसी इम्प्लिमेन्टेसनमा उनीहरूकै मान्छेहरू छन्। त्यसो हुनाले चाहिँ तिनीहरूलाई चाहिँ यति भयो त भइहाल्यो नि, किन हाम्रै त छ शासन त हाम्रै पनि छ भन्ने जस्तो पनि कुरा भएको हुनसक्ला। त्यो एउटा अवस्थाले पनि सिर्जना भएको हुनसक्ला। किनभने आउनलाई पनि के हो भन्नुहुन्छ भने जुनसुकै पार्टीहरू बढी प्रभावकारी हुनलाई त त्यसको प्रोग्रामै हो। त्यसले जुन पूर्वविज गरिराखेको थियो त्यो पूर्वविजमा चाहिने के छ भने त्यो लागेको छ कि छैन, त्यस प्राप्तको लागि चाहिँ त्योसँग चाहिँ काम भएको छ कि छैन भन्ने किसिमको पनि कुरो छ। त्यसो हुनाले चाहिँ के भनेदेखि जनता पनि टाँठै भइराखेको छ। उनीहरूले के छ भने तत्काल प्रतिफल खोज्छन्। जनताको जीवन त त्यति लामो हुन्न, मैले बराबर पनि तपाईँलाई भन्दाखेरि उसको त लिमिट समय मात्रै हुन्छ। राज्यको लागि 10 वर्ष 5 वर्ष ठुलो कुरा नभए पनि जनताको लागि त ठुलो कुरा। लामो समय कुर्दैन, लामो समय बलवान छ, त्यो कुरालाई सरकारले त्यो मर्मस्पर्शी पक्षलाई बुझ्नुपर्छ। अनि ल ठिक छ, सरकारको त समय छ हैन, सरकारले केपी ओलीजीले भन्न सक्नुहुन्छ ए बाबा भर्खर वर्ष दिन त नाग्यो, 14-15 महिना त हुँदैछ, समय छ नि त, मलाई 5 वर्षको म्यान्डेट छ, उहाँले भन्न सक्नु होला। तर त्यो पार्टीभित्रको समस्या चाहिँ के हो त्यो? किनभने जुन तहको त्यहाँ समस्या देखिन्छ अहिले सरस्वती हेर्दा म अलिक क्लियर गर्न चाहे। केपी ओलीजी अब भनिन्छ केपी ओलीजी एउटा गुट चलाएर हिँड्नुभएको छ, एज अ होल पार्टी आफ्नो कब्जामा राख्न चाहनुहुन्छ। आगामी महाधिवेशनमा पनि आफ्नो उत्तराधिकारी चयन गर्दै त्यो पार्टीलाई आफ्नो अनुकूल बनाउन चाहनुहुन्छ। उहाँको डिजाइन त्यसरी बनेको छ, प्लान त्यस्तै छ उहाँको भन्न भनिन्छ। माधव कुमार नेपाल, झलनाथ खनाल यसरी का हामी सधैँ यसरी उसको दास हौँ र उनको बिरालोलाई बन्द गरेर चुकुल लगाएर थुनियो भने, कतै भेन्टिलेसन राखिएन भने त्यो बिरालोले पनि घाँटी समात्छ। हामी त्यो ठाउँमा उभिनुपर्ने स्थिति नआओस्। अनौपचारिक कुरा गर्दा उहाँहरू यसरी नै कुरा गर्नुहुन्छ, माधवजीहरू, झलनाथजीहरू। वामदेव गौतम, मलाई एकपछि अर्को धोका, मलाई कामै दिएन, अब म तपाईँलाई सहयोग गर्न सक्दिनँ है भनिन्छ। नारायण काजीजीको नि आफ्नै कुरा छ। अब प्रचण्ड यता हो कि उता, किन उहाँको त पहिलेदेखिको चरित्र कस्तो भने जे गर्दा लाभ हुन्छ ओलीजीबाट पनि झर्ला र खाउँला भन्ने होइन, फेरि दिएनन् भने अझै त्यो समय छ, त्यस पश्चात माधवजीसँग भन्ने खालको यस्तो। अर्थात् यो बडा ठुलो समस्याग्रस्त अवस्थाबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा गुजिरहेको छ। ठुलो सङ्कट आउन सक्छ है। यदि त्यसो गरे भने ओलीजीले के कदम चाल्नु होला? माधवजी त यो प्रचण्ड यता गयो भने ओलीजी अल्पाउन पर्ने सम्भावना रहेको, सचिवालयदेखि स्थायी समिति, पार्टीको सेन्ट्रल कमिटी, विभिन्न हिसाब हेर्दा त्यस्तो देखिन सक्छ। त्यस्तो बेलामा ओलीजीले के कदम चाल्नु होला? यो संसदले पुरा कार्यकाल पुरा गर्ला? राष्ट्रपतिको भूमिका के होला? न्यायालय के गर्ला? यस्ता प्रश्न गर्छन् कि अलि लामो भयो। त यो चाहिँ के नि? यो तपाईँको प्रश्नलाई म रेस्पेक्टै गर्छु। के भनेदेखि एउटा त कुरा के होला, नेकपाको कुरा गर्नुभयो तपाईँले, चाहिँ पार्टीको कुरा गर्दाखेरि अब 4-4जना प्रधानमन्त्री भएको पार्टी भयो। अब तपाईँले भर्खरै नाम लिएको गर्दाखेरि अब 4-4जना पार्टीहरूको आफ्नो न केही किसिमको प्रभाव पार्टीमा परिरहोस् भन्ने किसिमको कुरा पनि त्यहाँमा स्वाभाविकै भयो त्यो। र अब के छ भने भोलि बिहान म प्रधानमन्त्री हुन्छु अथवा भोलि बिहान नेतृत्व लिन्छु भन्दालाई पनि आफ्नो क्षमता खोपी देखाउने कुरा पनि त्यहाँ होला। किनभने 4वटा प्रधानमन्त्री, एउटा कुरा के छ भने नेपालको सन्दर्भमा कहाँ के देखियो भन्नुहुन्छ भने छिमेकी देशको जुन लामो समयसम्म प्रजातन्त्रको अभ्यास गरेको भारत छ, त्यसमा चाहिँ एक किसिमले प्रधानमन्त्री भइसकेका अथवा प्रधानमन्त्री भइसकेका अथवा आर्मीका जनरल भइसकेका मान्छेहरूले धेरै किसिमको चाहिने सरकारको चाहिँ विरोध गरिराखेको देखिन्न। तपाईँ पनि हेरिराख्नुभयो भने, किनभने मेरो पालामा मैले नेतृत्व गरेँ, मैले जे सकेँ त्यो गरेँ। अब अर्काको नेतृत्वमा सरकार छ, त्यस हुनाले चाहिँ अनलेस अनटिल के छ भने त्यो एकदम भनौँ अलिकति खराब बाटोमै अथवा चाहिँ गएन भनेदेखि हामीले किन बोल्ने र भनेर धेरै बोलिरहेको पाउनुहुन्छ त। इन्डियामा पनि पाउनुहुन्न। पूर्व प्रधानमन्त्रीहरू, पूर्व जनरलहरू पनि त्यो एकदमै गभर्मेन्टलाई को लागि चाहिँ एकदम एक्टिभ भएर एकदम पोलिटिकल पार्टीको नेता जस्तो भएर काम गरेको देखिन्न। अब यहाँ के रह्यो भनेदेखि त्यो घुमाइ फिराइ त्यसैको नेतृत्वमा सरकार बनिरहने, 3-4 चोटि 5 चोटि 6 चोटि 7 चोटि पनि प्रधानमन्त्री हुने आशा राख्नेहरू यहाँ भइदियो नि। हुन त पार्लियामेन्ट्री सिस्टमको यो व्यवस्था विशेषता पनि हो, तर अरू देशमा त्यस्तो हुँदैन।
जस्तो तपाईँ जापानको कुरा हेर्नुभयो भनेदेखि अहिलेको प्रधानमन्त्री दोहोरिएर आएको न त दोहोरिएर आउने पनि बेलायतमा पनि त्यस्तो दोहोरिएर आउने कुरा धेरै हुँदैन त धेरै मेचोरिटीमा भन्दाखेरि एक त उहाँलाई पनि अब आफ्नो किसिमको प्रभाव पार्टीमा सुन्ने रहन्छ कि भन्ने हिसाबले पनि आफू स्याडोमा परिन्छ कि भन्ने पनि होला एउटा त त्यो पनि समस्या हो एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि जसले नेतृत्व लिनुभएको छ जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले अलिकति चाहिँ त्यसलाई राम्रोसित त्यो निराकरण गर्ने अथवा त्यसलाई चाहिँ राम्रोसित एड्रेस नगरिराखेको किनभनेदेखि पार्टी पनि चलाउनु पर्ने हुन्छ र पार्टीकै नेतृत्वमा सरकार भएको हुनाले त्यो पार्टीका नेताहरूलाई पनि सकभरसम्म के भनेदेखि तपाईँको चाहिँ नि ब्यालेन्समै राखेर सन्तुलनै गरेर अथवा तिमीको कुरा पनि सुनेर नै डिसिजन गर्दाखेरि त नराम्रो त केही पनि छैन उहाँले पनि के भनेको जस्तो लाग्छ भने जुन यहाँले नाम लिनुभयो पूर्व प्रधानमन्त्रीहरूले अब हामीलाई पनि कुनै सुनवाई भएन है हाम्रो काम गर्दाखेरि हाम्रो पनि राखियोस् भन्ने किसिमको चाहिँ चाहना हुनु स्वाभाविकै हो तर त्यसले गर्दाखेरि के हुनुहुन्छ भनेदेखि ठुलोमा ठुलो हुने कुरा के हो भने नेतृत्वको परिवर्तन हुने हो यदि त्यस्तो किसिमको कोलिसन बनेछ अथवा त्यस्तो किसिमको के बनेछ भनेदेखि त ओलीको सट्टामा अर्को कुनै आउने होला र फेरि त्यो नेकपाभित्र पनि प्रधानमन्त्री हुने खालका मान्छेहरू पनि धेरै नै हुनुहुन्छ होला किनभने जसलाई पताउँछ त्यसले हुने होला त्यो ठुलो भनेको परिवर्तन त त्यही नै हुने हो त्यो त्यही नेकपाभित्रै परिवर्तन हुने हो अरूमा आएर आउने समस्या त अहिले भएन किनभने परिवर्तन भए पनि त्यहीबाट आउने हो तर के छ भनेदेखि जो आए पनि के जुन आए परिवर्तन भएर आए पनि फेरि गर्न पर्ने त के छ भने सबैलाई सम्हालेरै लैजान पर्ने हो त्यो नेतृत्वकै दायित्व हो त्यो किनभने गार्जियन हो नि त प्रधानमन्त्री के छ भने पार्टीको पनि अध्यक्ष भएको हुनाले पार्टीतिर पनि मिलाउनु पर्ने उहाँको दायित्व नै बन्यो एउटा के छ भने प्रधानमन्त्री भनेको चिफ स्पोक पर्सन अफ द नेपालिज पिपुल भएको हुनाले जनताको बेला पनि एड्रेस गर्नु पर्यो यसो गरेर यस्तो हुन्छ मात्रै भनेर र कुनै किसिमको चाहिँ देखिने किसिमको चाहिँ प्रोग्रामहरू र किसिमको कार्यक्रमहरू भनौँ विभिन्न किसिमको चाहिँ एक्टिभिटीहरू नआउन्जेलसम्म जनताले शङ्का गर्ने अथवा पार्टीका मान्छेहरू पनि असन्तुष्ट हुने कुरा त रहने जीवनमा परिवर्तन नभएसम्म नतिजा नआएसम्म स्वीकार्दैन किनभने त्यो चाहिँ रहन्छ नि त्यो यहाँले डेमोक्रेसीको कुरा गर्नुभयो अर्थात् प्रजातन्त्र लोकतन्त्र जे भनौँ न कि अब जसलाई जे मन लाग्छ त्यही भन्दा भइगयो त्यस सँगसँगै विभिन्न अङ्गहरूले काम गरेको तपाईँले कुरा गर्नुभयो होइन त्यसमा कार्यपालिका व्यवस्थापिका न्यायपालिकाको त यो प्रमुख अङ्ग कुरा भइहाल्यो त्यसदेखि बाहेकका संवैधानिक अङ्ग सरकारका अङ्ग प्रत्यङ्गको सायद तपाईँले सबैलाई इङ्गित गर्नुभयो तर यी सबै अङ्ग प्रत्यङ्ग नै अपाङ्ग जस्तो भए कामै गरेको छैन हर क्षेत्रमा पोलिटिसाइज्ड भएको छ भनेर भन्छ अनि न्यायालयको स्वतन्त्रतामाथि पनि प्रश्न छ विभिन्न संवैधानिक अङ्गका जो मानिसहरूको चयन भएको छ ती कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास भएको छ अनि प्राज्ञिक क्षेत्रमा पनि त्यही अवस्था छ अनि यो विभिन्न सोकल्ड बुद्धिजीवीहरूको पेसागत सङ्गठनहरू भारतकै पनि चुनाव भर्खर सम्पन्न भयो पत्रकारहरूको छ डाक्टरको छ इन्जिनियरको छ यस्ता शिक्षकहरू के नामका छन् नि आफूलाई बुद्धिजीवी ठान्ने संस्थाहरू ती सबैमा त बिहानदेखि बेलुकासम्म त्यही नेताकै पूजनमा मान्छेहरू त्यस्तै मान्छेहरूको वर्चस्व त्यो घन्टी बजाएर त्यो देवी देवताको पूजाआजा हुन्छ नि पापु गर्दै सम्मर पनि हालिन्छ त्यो प्रवृत्ति छ तपाईँले कसरी कुन अङ्ग प्रत्यङ्ग चाहिँ काम गरिरहेछ भन्नुभयो यस्तो छ तपाईँले भनेको कुरा ठिक हो के भनेदेखि अब हामीकामा मैले बराबर के भन्दै गरेको थिएँ भने पोलराइजेसन हुन जरुरी छ किता छुट्टिने भन्छ नि एउटा डेमोक्रेटिक भनौँ सोसियलिस्ट भनौँ अथवा के हो सेल्फ रिलायन्स भन्ने हो कि अथवा चाहिँ ग्लोबल इन्टिग्रेसनमै पोलिटिकल सिस्टम जानिएको त आफूमा क्लियर हुनु पर्यो अहिले हामीले अङ्गीकार गरेको व्यवस्था चाहिँ क्यापिटलिजमै हो त्यसमा सोसियलिजमको कुरा गरिराख्नु त्यसका केही नर्म्सहरूलाई फलो गर्ने पहिले कुरा तर क्यापिटलिजमै हो किनभने क्यापिटलिजमको विकास नभइकन त्यो प्रस्परिटी भन्ने आउने कुरा नै भएन त्यस हुनाले चाहिँ पहिला त त्यसमा हामीलाई क्लियर हुनु पर्यो मार्क्स त्यहाँ काहीँ न काहीँ अझ फेल गए जस्तो त्यो चाहिँ पक्का हो किनभने कोही आउँदाखेरि तपाईँको चाहिँ सित वार्ता गरेको हामीले हेर्दाखेरि पनि के छ भने होइन यो त हाम्रो सोसियलिजम नैका चाहिँ मूलभूत आदर्शलाई नै यसले तोडिसक्यो अब एकदम ऊ भइसक्यो भन्ने खालका मान्छेहरू पनि छन् होइन तर त्यो सत्य होइन किनभने त्यो किन किसिमको भने कसैले हो बेनिभोलियन्ट अथोरिटिजम चाहिन्छ अथवा डिक्टेटरसिप चाहिन्छ भन्ने खालका मान्छेहरू छन् त्यसबाट अब त्यो फेज अहिले नै आउट भएको होइन कि कोल्ड वारको अन्त भइसक्यो त्यो आउट भइसकेको कुरा हो त्यसमा आउटडेटेड कुरा हो त्यसमा कुनै गरेर कुरा चाहिँ त आउने कुरा पनि भएन अब पोलराइजेसन हुनु ठिकै हो हुनुपर्छ तर तपाईँले भनेको हाइपर पोलिटिसाइजेसन हो पोलिटिसाइजेसन पनि केहीसम्म ठिकै पनि होला तर हाइपर पोलिटिसाइजेसन हो के भनेदेखि त्यसमा
त्यो हुँदाखेरि पनि क्षमता अथवा त्यसको चाहिने स्किल अथवा त्यसको इन्टिग्रिटी, त्यसको चाहिने डिसेन्सी, त्यसको अनेस्टी हेरेर चाहिँ तपाईँले चाहिँ मान्छेहरू छानिराख्नु भएको भएदेखि त्यो चाहिँ ती अङ्ग प्रत्यङ्गहरूले पनि चाहिने तपाईँको अलिकति इफेक्टिभ दिन्थ्यो होला, किनभने इन्टिग्रिटी भएको मान्छेले त कुनै कुरामा त कम्प्रोमाइज गरिदिन्थ्यो होला नि। अब यहाँ छान्दाखेरि पनि के भयो भने कि बिल्कुलै एउटा के छ भने अलिकति सर्फेसियल टाइपको व्यक्तिहरू छानेर हो कि अथवा अलिकति बढी नै पोलिटिकल मान्छेहरू छानेर हो कि भन्ने किसिममा शङ्का गर्नु त स्वाभाविक हो, त्यो देखिराखेकै नै छ। तर के भने जबसम्म फेरि कस्तो पनि छ भन्नुहुन्छ भने गभर्मेन्ट यदि अनेस्ट भइदियो र त्यसको गोल्सहरू पनि क्लियर भइदियो अथवा भनेदेखि चाहिँ अङ्ग प्रत्यङ्ग त स्वतः फङ्सन गर्ने हो, त्यो नगरेर साध्य नै छैन नि। किनभनेदेखि अहिले त देखियो नि हामीले कुनै अङ्गहरू भनौँ अब करप्सनको संस्था छ, त्यसले करप्सनमा ठुल्ठुलो कुराहरू त्यसले गर्दैन। 50,000 60,000 1 लाख 2 लाखको चाहिने मैले चाहिने त्यसले चाहिने थोरै किसिमको चाहिने उसको ल्याउँछ, ठुल्ठुलो चाहिँ किसिमको स्क्यान्डल्सहरू होलान्, ठुल्ठुलो करप्सनहरू होलान्, त्यसमा कारबाही भइराखेको पनि त हामीले देखिराखेकै छैन। एउटा कुरो के हो भन्नुहुन्छ भने अब अहिले आएर धेरै भयो कि भन्ने एउटा छ, किनभने त्यो हुनुमा कस्तो भन्नुहुन्छ भने फेरि म दोहोऱ्याउँछु भ्रष्टाचार धेरै भयो कि भन्ने छ अहिले आएर। तर के छ भने भ्रष्टाचार पहिला पनि भएको होला, तर अब समयअनुसार चाहिँ त्यसको रकम चाहिँ एमाउन्टहरू अहिले ठुलो भएको पनि हुन्छ, विकासको क्रममा चाहिँ धेरै आउन पनि सक्लान्। तर के भने हिजो चाहिँ क्लोज सिस्टम भएको हुनाले चाहिँ ती कुराहरू आउने अवस्था थिएन, तर अहिले चाहिँ ओपन सिस्टम भएको हुनाले त आउने अवस्था पनि रह्यो, त्यसलाई त्यो हेर्नु पऱ्यो। र हाम्रो गन्तव्य के हो त भन्ने किसिममा यदि प्रस्परिटीकै गन्तव्य हो भनेदेखि त्यो कम्पिटिटिभै हो। फेरि हेर्नुहोस् त्यसमा चाहिँ के भन्नुहुन्छ भने सबै बराबर हुने कुरा पनि आउन्न, तर के छ भने अपर्च्युनिटी सबैलाई बराबर दिने अवस्था नै हो, त्यहाँभन्दा अरूमा जान सक्नुहुन्न। भन्दाखेरि अब के भने अब 5 वर्ष भनौँ अब यसो हेर्दाखेरि 10 वर्षको कुरा भयो यो चाहिँ रिपब्लिक आएको होइन। रिपब्लिक आएको 10 वर्षमा धेरै नै ठुलो परिवर्तन हुन सक्थ्यो भनेर हामीले एउटा पनि आशा राख्नु पनि राम्रै कुरा हो, तर त्यसको लागि त्यही किसिमको नेतृत्व पनि चाहिन्थ्यो, त्यही किसिमको चाहिने के छ भने सिङ्गापुर 19 वर्षमा काया पलट भएको रहेछ, त्यो लिखन्युको त्यो होइन त्यो छ तपाईँको धेरै जसो 20-25 वर्षको बिचमा सबै भएको हो। कोरियाको पनि त्यही हो, चाइनाको पनि 40 वर्ष जति भयो, चाइनाको त्यही हो, कोरियाको त्यही हो, तपाईँको सिङ्गापुरको पनि त्यही हो, जापानको पनि झन्डै 15-16 वर्षमा नै एउटा हाइटमा लिएको अवस्था हो होइन। त्यसमा के थियो भने उनीहरूको त्यति न्यारो सोचाइ थिएन। जस्तो मैले उदाहरण दिन्छु, दक्षिण कोरियाको कुरा गर्दाखेरि कैयौँ मान्छेहरू 50को दशकपछि वार भइसकेपछि सबै अमेरिका अरू ठाउँमा गएर परे, फेरि 10-20 वर्ष 20 वर्ष फर्केपछि फेरि कोरियामै आएर तिनले आफ्नो चाहिने बुद्धि स्किल्सहरूको प्रयोग पनि गरे। अब यहाँ त कहिले कहिले कस्तो लाग्छ भने हाम्रो न्यारो सोचाइ के छ भने एकचोटि आयो नि ल है यी बाहिर जाने नेपालीहरू त यी त नेपाली नै होइनन्, तिनको लोयल्टी नै हुन्न, त्यसमा यिनलाई नै सबै कुरामा बन्देजै गर्नुपर्छ भनौँ न। के भने एकचोटि आयो नि त लालबहादुर पण्डितहरूको एकदमै के भने यो त ग्रिन कार्ड लिएपछि त त्यो त एकदमै विरोधी नै भयो नेपाल, एक किसिमका चाहिने छेडी किसिमका कुराहरू पनि आए, त्यसले राम्रो प्रतिफल अथवा राम्रो त्यसले बाटो लिएको जस्तो त मलाई लाग्दैन। किनभने हाम्रो हृदय ठुलै राख्नुपर्छ। यहाँले भने ठिकै हो, कोरियाको केसमा त सिङ्गल जेनेरेसन ट्रान्सफर्मेसन भन्छ, एउटै जेनेरेसनमा बडा भएको कोही उसको पनि। तर के भने त्यो विकास हुँदाखेरि अघि नै पनि बराबर तपाईँलाई भन्दाखेरि के भन्थेँ भने मैले त्यो चाहिँ के भने उनीहरूकोमा त्यो विकास भएको क्रममा हुँदाखेरि अरू विकास छोडिएका हुन्। फेरि त्यो डेमोक्रेटिक एक्सर्साइजहरू, इन्डिभिजुअल राइट्सहरू अथवा सिभिल लिबर्टिजहरू, पोलिटिकल लिबर्टिजहरू चाहिँ नभएको अवस्था फेरि एउटा खाले चाहिँ इकोनोमिक डेभलपमेन्ट भएर जनतालाई के किसिमको खुसी राख्ने कुरा हो। किनभने तपाईँ सिङ्गापुरको कुरा गर्दाखेरि त एसियन भ्यालु चाहिँ यस्तो हो कि तिनीहरूलाई डेमोक्रेसी भन्नेको अर्थै छैन, यहाँ पनपन्न भन्ने किसिमको त्यसो सोचाइरहेको, तर त्यो अवस्था पार भइसकेको अवस्था हो कि सर। कतिपय मानिस यस्तो दृष्टिकोण पनि राख्दा रहेछन्, नेपालीहरू जुन अवस्थाबाट गुज्रिरहेका छन् नि, त जसरी हामी कहाँ परिवर्तन भयो, 12 बुधे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा आयो, 16-17 हजारको कत्ल्याम भएको पनि इतिहास हाम्रा सामुन्ने तपाईँ हाम्रो सामुन्ने छँदैछ। कतै यो तौर तरिका ठिक भएन नेपालको भनिन्छ नि, पहिले पञ्चायत कालको नाम एउटा छ नि, हावापानी माटो सुहाउँदो, मेरो आशय त्यो चाहिँ होइन कि, तर त्यसो पनि भनिन्छ जुन नेपाली गल्फ कन्ट्रीमा गएर काम गरिरहेको छ, इभन युरोप अमेरिकाकै कुरा गर्दा पनि साँच्चै भन्ने हो भने बडा दुःखद अवस्था उनीहरूको छ। त यस्तो खालको डेमोक्रेसीको जुन हामी कुरा गरिरहेका छौँ, यो लाभ हुँदैन भने अर्को ढङ्गले सोच्नुपर्ने अवस्था हो कि भन्ने दृष्टिकोण राख्ने पनि यो समाजमा मानिस छन् कि
कतै समाजले त्यस्तो इङ्गित गर्न खोज्या त होइन भन्ने मेरो होइन। त्यो अवस्था आएको जस्तो मलाई लाग्दैन। अब एक खाले मान्छेहरू अब अहिले के छ भने राजालाई ल्याउँ भन्ने खालका मान्छेहरू पनि छन्। त्यो राजालाई ल्याउँदाखेरि त व्यवस्थै परिवर्तन गर्न पर्यो। यही सिस्टममा राजा आउने हो भने विद्या भण्डारी राजाको चाहिँ फरक भूमिका के हुनसक्छ? एउटै भूमिका हो नि त। किनभने अहिलेको सिस्टमले चाहिँ राष्ट्रपतिलाई क्याप्टिभको रूपमा नै राखेको, बन्दीको रूपमा नै राखेको होइन। तर के भने उही आएपछि के छ भनेदेखि त्यो आउनलाई त यो व्यवस्थै फाल्न पर्यो। अरू 81 मोनार्की आउनु पर्ने होला अथवा 61 मोनार्की आउनु पर्ने होला। त्यो आएर पनि के हो भने के त अब जनताले त्यसलाई स्वीकार्छन् त? त्यो बेकारको कुरा हो। फेरि हेर्नुहोस्, त्यसमा हामी भुल्नु नै हुन्न। ओहो यसमा त जनमत गर्न पर्यो, के गर्न पर्यो, ती पनि वैयाद कुराहरू हुन्। तपाईँको एउटा ठुलो फेज पास परिरहेको छ। किनभने एउटा कल्पना गर्न सकिन्छ मान्छेले लाग्लो, किनभने कसैले जुठो पिरो खाएको किसिमको अवस्थाका मान्छेले के हुनसक्छ, तर गर्ने के? किनभने त्यसको क्रेडिबिलिटी कहाँ, मोनार्कीको क्रेडिबिलिटी कहाँ छ त? त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ है। त्यसमा हामी जानु भएन। जुनसुकै मैले बराबर भन्छु कि पार्टीहरू जुन परिवर्तन गरेर यो व्यवस्था ल्याएको हुन् त्यसमा कटिबद्ध हुनु पर्यो। यदि यसले कामै गर्न सकेन भने त यहाँले भनेको के हो भन्नुहुन्छ भने नेपालमा बराबर चेन्ज भइराखेको अवस्था हो। 70 वर्षमा 7वटा कन्स्टिट्युसन भएकै अवस्था हो भन्दाखेरि फेरि चेन्ज पनि होला। तर बेला त्यो आइसकेको छैन, त्यो सेकेन्ड थर्ड हुने बेला आइसकेको छैन। तर के भनेदेखि एउटा मिलियन्स अफ पिपुलहरू दे आर डिप्राइभ्ड के छ भनेदेखि विभिन्न अधिकारबाट वञ्चित छन्। वञ्चित भन्दाखेरि के छ त्यसले अवसर पाएका छैनन्। सो तिनीमा धेरै किसिमको चाहिने ग्याप छ, बिग वाइड ग्याप छ तपाईँको होइन। त्यो वाइड ग्याप भएको हुना त्यसलाई चाहिँ पुर्दै जानु पर्यो। त्यसलाई पुर्न त प्रोग्रामै ल्याउनु पर्यो। र जहाँसम्म के छ भन्नुहुन्छ भनेदेखि यो डेमोक्रेसी भनेको त जनतालाई सहभागिता गराउने पनि हो। सहभागी गराउनलाई के छ भने ठुलो 3 तरहका सरकारहरू पनि हामीसित भएका छन्। त्यहाँ डिसिजन मेकिङमा जनताको चाहिने अधिकार के भने अधिकार पनि स्थापित भएको अवस्थामा छ भन्दाखेरि यसको बाटो अर्को जाने बाटो जाँदाखेरि फेरि के हुन्छ भने फेरि त्यो खराबतिर अर्थात् प्रजातन्त्रको लोकतन्त्रको विकल्प छ। अहिले त फेडरलिजमको पनि विकल्प छैन तपाईँको भन्नुहुन्छ भनेदेखि यो नै हो एउटा स्प्लिट भोटबाट जोगाउने। किनभने जनतालाई एड्रेसै गर्न नगर्ने भने जनतालाई अधिकारमै सामेल नगर्ने हो, जनतालाई डिसिजन मेकिङमै सामेल नगर्ने हो, जनतालाई पोलिसी मेकिङमै सामेल नगर्ने हो भनेदेखि तिम्रो कुनै नसुन्ने व्यवस्था राख्ने हो भने त फेरि उही भयो नि त। फेरि के छ भने सेन्ट्रली चाहिँ डोमिनेटेड एउटा स्टेट नआउन त अथोरिटी भन्दा पनि अर्को किसिमको अवस्था। त्यसमा जाने भन्ने कुरा त रहेन। जुन अपनाइराखेको छ मलाई लाग्छ के छ भने मैले चाहेकै व्यवस्था आएको मलाई भन्नुहुन्छ भनेदेखि म व्यक्तिगत हिसाबमा यस्तै व्यवस्था आओस् भन्ने चाहन्थेँ। के भनेदेखि ती 4वटा किसिमका कुराहरू मैले बराबर नै भन्छु। एउटा के छ भने रिपब्लिकिजम, फेडरलिजमको कुरा हो, सेकुलरिजमको कुराहरू, डेमोक्रेसीका कुराहरू जुन आइराखेका छन् ती कुराहरूलाई नै कसरी स्ट्रेन्थन गर्न सकिन्छ, कसरी नै चाहिँ तपाईँको चाहिने कन्सोलिडेट गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँ जानुभयो भनेदेखि यो देशले छिटो गति एउटा लिने कुरा भयो होइन। यसैमा बिच्काउने भनौँ न। अब के भने अब तपाईँले भोलि बिहान अहिले भन्यो नि अब एक खालकाहरू अब के भने अघि नै मैले भने के भने यो रापरपाका कुराहरू विभिन्न झुन्डहरू के छ भने तिनले ओहो हामीले लिएर आउने यो भएपछि हिँड्ने अथवा चाहिँ कसले के गर्ने ती सबै कुराहरू के छ भने यसलाई डिस्टर्ब गर्ने, यो प्रक्रियालाई डिस्टर्ब गर्ने हो। तर ती सबैले डिस्टर्ब किन गर्ने मौका पायो भन्दाखेरि त फेरि के छ भने सिस्टमले डेलिभर राम्रोसित गर्न नसकेको, जनतालाई सम्बोधन नगरेको होइन। त्यो किन नतिजा आउन सकेन भन्ने कुराको त्यसको चाहिने जवाबदेही अथवा त्यसको चाहिने उत्तर त प्रधानमन्त्रीले दिन सक्ने कुरा भयो। किन यो ढिला भइराखेको छ त? अघि नै मैले भने 14 महिना लामो समय पनि होइन, छोटो समय पनि होइन। यो 14 महिनामा किन जनतामा यस्तो फ्रस्ट्रेसन आयो त भन्ने किसिममा त्यसको चाहिँ मूल्याङ्कन पनि हुनु पर्यो गभर्मेन्टको। त्यसको चाहिँ त्यही अनुसार यसरी भएन भने जनतालाई ट्रान्सपरेन्टली राख्ने हो भनेदेखि त्यो जनताको निराश पनि फेरि के हुन्छ भने त्यसमा अलिकति न्युट्रलाइज हुन्छ जस्तो लाग्छ। सर जस्तो तपाईँले मैले जुन कल्पना गरेको थिएँ त्यही सिस्टम आयो, म चाहिँ खुसी छु भन्ने तपाईँको जुन कुरा छ नि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो पार्लियामेन्ट्री सिस्टम होइन। पार्लियामेन्ट्री सिस्टमको बारेमा मानिसले धेरै विरोध गर्दैन अथवा प्रजातन्त्रको त विकल्प छैन नै भन्छन् होइन। त्यसभित्र अरू के हुने अलग पक्ष। जुन खालको साधन र स्रोत हाम्रो छ, जुन खालको लिडरसिपको जुन खालको क्वालिटी छ नि, सर्वसम्मत या सर्वस्वीकार्य या टावरिङ पर्सनालिटी जे नाम भन्नुहोस्, शीर्ष नेतृत्व पङ्क्ति त्यो खालको शीर्ष खालको अर्थात् सबैले मान्न सक्ने त्यस्तो व्यक्तित्व पनि नभएको कारण, साधन र स्रोत पनि बडा कमजोर अवस्थाबाट नेपाल गुज्रेको कारण विदेशीहरूले सहयोग गर्ने पनि यही के नाममा मात्रै गर्ने, उनीहरू आफै धेरै पैसा आफै लान्छन्, यो सब बगमभुसी सहयोग मात्रै गर्छन् भन्ने दृष्टिकोण भएका कारण यो थेगिने स्थिति छ त। तपाईँको ब्रह्मको मैले कुरा गरेँ के त्यो ब्रह्मको कुरा गर्दैछु होइन। यस्तो छ आत्माले होइन, तपाईँले विदेशको कुरा ल्याएको हुनाले म एउटा कुरा गरि पनि हालौँ। अहिले भर्खर इन्भेस्टमेन्ट समिट पनि सबै राखेको छ।
एउटा के भन्छ भने इट्स हार्ड टु क्याच द फिस विदाउट ए बेट भन्छ कि त्यो के भनेदेखि त्यो चाहिने चारो नहालिकन चाहिने माछो पनि जालमा पार्न सकिन्न भने जस्तै। अब के रहेछ भने अहिलेको सिस्टम चाहिँ आफू मात्रै भएर सेल्फ रिलायन्सै मात्रै गर्छु भनेर आफै मात्रै कन्सोलिडेटेड भएर त्यो अहिले चल्ने अवस्था छैन। हामीले त्यसलाई पनि विचार गर्नु पर्छ। त्यो अमेरिका पनि चल्दैन, बेलायतको पनि चल्दैन। हेर्नुहोस् न, बेलायतमा त्यो चाहिँ युबाट निक्लने भन्दाखेरि कत्रो चाहिँ सकस परिराखेको छ, निक्लन पनि सकेको छैन, भित्र पस्न पनि गाह्रो भएको अवस्था छ। त्यस्ता कुराहरू आउँछन्। मैले भने नि त्यो डेमोक्रेसीमा परिवर्तन सहित सबै कुरा आउने नि कुरा हुन्। जहाँसम्म तपाईँले कुरा गरेको चाहिँ यो चाहिँ इकोनोमिकल्ली धान्न सकिन्छ सकिँदैन, यत्र संस्थाहरू धेरै आइराखे, ठिक हो तपाईँले भनेका कुराहरू। कतिपय कुराहरू धेरै नचाहिने कुराहरू पनि हामीलाई हुनसक्छन्। जस्तो अघि नै मैले भने प्रेसिडेन्टको अधिकार हक केही नै छैन त्यहाँ। त्यत्रा सरकारहरू त्यत्रा एडभाइजरहरू नै चाहिँदैन, किनभने प्रेसिडेन्टको एडभाइजर भनेको प्रधानमन्त्री हो। त्यसलाई सानो बनाउन सकिने कुरा हो होइन। प्रधानमन्त्रीको एडभाइजर भनेको मन्त्रीमण्डल हो, किनभने मन्त्रीमण्डलका त्यत्रा माने मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई एडभाइस गर्ने हो। त्यसरी गर्यो भनेदेखि तपाईँको एउटा चाहिने आफूलाई रेस्पोन्सिबिलिटी पनि हुने र के भनेदेखि त्यसमा धेरै किसिमको ओभरल्यापिङ पनि नहुने पनि कुरा हुनसक्छ। ती कुराहरू पनि त्यहाँ आए। अब के भने अब कस्तो रहेछ भनेदेखि यो धेरै प्रयास भयो, इकोनोमी डेभलपमेन्ट नभइकन डेमोक्रेसी नै रहन्न भन्ने किसिमको चाहिने हुनै सक्दैन भन्ने तपाईँले जुन अहिले भन्न खोज्नु भएको छ त्यो कुरा त धेरै ठाउँमा गलत सिद्ध भइसकेको कुरा हो। त्यसमा छलफल नगरे पनि हुन्छ। एउटा खालि के भन्नुहुन्छ भने यदि इकोनोमिक डेभलपमेन्ट भयो, ग्रोथ राम्रोसित भयो भने डेमोक्रेसी मोर सस्टेनेबल, मोर चाहिने के छ भने फङ्सनल चाहिँ हुन्छ भन्ने किसिमको कुरो छ। र हामी कहाँ के भनेको भने जसरी पनि के हो भन्नुहुन्छ भने त्यो सोसियल इकोनोमिक इस्युहरूलाई नै बढी ध्यान दिनुपर्ने कुरा हो। त्यसको लागि चाहिँ गर्नखेरि के छ भने त्यो सोसियलिजमले मात्रै हुनसक्छ, त्यो क्यापिटलिजमै हुन सक्दैन भन्ने किसिमको कुरा गऱ्यो भने कि त्यसमा फेरि रहन्न। क्यापिटलिजमको पनि अहिले चाहिँ तपाईँको चाहिने तपाईँको विकल्प छैन। जस्तो अब नेपाल परस्पर भन्नुहुन्छ, त्यो इन्डिया र चाइनासित राम्रोसित सम्बन्ध राखेर मात्रै नेपाल परस्पर हुँदैन। तपाईँले अमेरिकासित पनि सम्बन्ध दिएर, जर्मनीसित पनि अन्तर्राष्ट्रिय कम्युनिटीसित पनि तपाईँले राम्रो किसिमको चाहिँ एप्रोच गर्नु हो, राम्रो किसिमको डिप्लोमेसीहरू चाहिँ तपाईँले परिचालन गर्नुभयो भनेदेखि मात्रै तपाईँ परस्पर हुने हो। किनभने इन्टरडिपेन्डेन्ट वर्ल्ड हो नि त। किनभने इन्डिया र चाइनाको मात्रैलाई राम्रो सम्बन्ध भएर मात्रै नेपाल परस्पर हुन सक्दैन। त्यो कुरा पनि हेक्का राख्न नै पर्ने हुन्छ होइन। त्यस हुनाले जहाँसम्म खर्चिलो त धेरै ठुलो खर्चिलो पनि होइन। अब खर्चिलो आफूले हेर्दाखेरि यसो हेर्दाखेरि हामीले के देख्यौँ भनेदेखि गाडी किनेको, फोन किनेको, भोलि भने आफूलाई सुविधा तलब थापेको हुनाले यो धेरै भयो कि यिनीहरूले बढी नै गरे कि, किन भन्दा यिनीहरू त सोसियल सर्भिस हो। यो त एउटा के भने यसमा त एउटा कस्तो भन्नुहुन्छ भने मोस्ट प्रोफिटेबल बिजनेस पोलिटिक्स जुन हाम्रो नेपालमा छ त्यसबाट गएको कि भन्ने मान्छे आएको छ। तर अब के भने तर हाम्रो प्रयास त यो पहिलो प्रयास हो नि त। संहिताको पनि पहिलो प्रयास हो, सेकुलरिजमको पनि पहिलो प्रयास हो होइन, रिपब्लिकिजमको पनि पहिलो प्रयास हो नि त। यो संविधानको हिसाबले त 3-4 वर्षकै कुरा हो। त्यसमा एकदम हतोत्साही हुनुपर्ने र एकदमै चाहिने नकारात्मक हुनुपर्ने मलाई चाहिँ लाग्दैन। पेसेन्स राख्नुपर्छ। म अब अलिकति फरक सन्दर्भ जस्तो प्रमुख प्रतिपक्षीय नेपाली काङ्ग्रेस छ होइन। यसको अलि इतिहास अलि लामो छ नेपालको राजनीतिमा। 4 सालदेखिको निरन्तरताको कुरा गर्छ। फेरि आफूलाई बढी नै डेमोक्रेट हौँ हामी चाहिँ भनेर भन्छन्, दाबी गर्छन्। अनि यहाँका सिभिल सोसाइटी छन्, मैले अलि प्रबुद्ध नागरिक सङ्गठित होइन, विभिन्न पेसागत जसलाई बुद्धिजीवीको दर्जा दिइन्छ उनीहरू पनि छन्। त्यो म विगत यसो सम्झन्छु के ती बुद्धिजीवी भन्नेहरू, ती नागरिक समाजका मान्छेहरू अनि प्रतिपक्ष नै पनि सरकारले कुनै गलत काम गर्यो भने सडकमा निस्कन्थे, फिज काडी उफेको विभिन्न अनेक लट्टादारी छन् कसैका, कोही फिज काटेका छन्, कोही एकदम विभिन्न नाममा वकिल, पत्रकार, प्राध्यापक भन्दै सडकभरि निस्केको डाङडाङ रुनुङ गरेको यस्तो सब देखिन्थ्यो। अहिले सरकारका बारेमा यति कुरा तपाईँ हामी जस्ता मान्छे गरिरहेका छौँ। ती बुद्धिजीवी नागरिक समाजका मानिसहरू पनि कहाँ छन् अत्तो पत्तो पाइँदैन। अनेकौं नाममा यहाँ छन् नि, मानव अधिकार भन्छन्, कोही के महिला अधिकार, कोही जातीय, कोही क्षेत्रीय, कोही लिङ्गीय, भेगीय, अनेक ती पनि त्यति आएको देखिँदैन। प्रमुख प्रतिपक्ष पनि के गरिरहेको छ पत्तो नपाइएको यो अवस्था छ। त यस्तो खालको जुन डेमोक्रेसी, त्यो दबाब सुन्ने डेमोक्रेसी, अनि भोलि एकैचोटि रिभोल्ट भयो भने जहाँ जातीय र धार्मिकको सम्भावनाको कुरा गर्छन् नेपालको सन्दर्भमा, विप्लवको एक खाले प्रयत्न अरू होला, उनी डायलग पनि गर्दैछन् भन्ने सूचना सुन्नमा आयो। तर
यो दुईटा विषय यसरी उठेर आयो भोलि असन्तुष्टिको चरम त्यो विस्फोटको रूप लियो भने के हुन्छ? अब मैले दुईटा कुरा यहाँ उठाएकोमा दुईटा कुराको जवाफ दिन कोसिस गर्छु। एउटा त प्रतिपक्ष होइन, एउटा के रहेछ भने नोस्टाल्जिक रहेछ एउटा मान्छेहरू कता कता चाहिँ पुरानो कुरालाई एकदम प्रेम बसिरहने। त्यो एउटा फर्स्ट फ्यामिली होम हामी र हामीले नै हो भन्ने कोइरालाहरूबाट शेरबहादुरजीले त्यसबाट पार्टीलाई आफूलाई लैजानु भयो, मुक्त गराउनु भयो। त्यो राम्रै कुरा थियो, किनभने डाइनास्टिक चाहिँ हिसाबको चाहिँ नि सिस्टम चाहिँ हामीले जहाँसुकै त्यति स्वीकार्य भएको अवस्थै भएन। तर एसियामा सबभन्दा बढ्ता स्वीकार्य नै त्यही नै छ। तर के छ भने भारतमा एउटा टुकिएको छ अहिले अवस्थामा, बङ्गलादेश छ। तर के छ भने त्यो पनि आइराखेकै छ, त्यो डाइनेस्टिकमा उसमा छ। त्यहाँबाट शेरबहादुरले पनि त्यो राम्रो काम गरे जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले होइन। तर के छ भने सत्ता सञ्चालन गर्नलाई त्यो ब्युटी मार्केटमा मान्छेहरू पठाएर सांसदहरू पठाएर चाहिँ सत्ता धानिराखेको अवस्था पनि छ, पजरको कुरा पनि छ, त्यसका केही ड्रब्याकहरू छन्। र त्यो राम्रोसितै डेलिभर गर्न सके भए काङ्ग्रेसले धेरै वर्षसम्म शासन गर्ने मौका पनि थियो 91मा जुन चुनाव जितेर आइराखेको थियो होइन। त्यो हुन सकेन, नसकेपछि बेसिकली मान्छेले विकल्प खोज्दै गए। त्यो अहिलेको विकल्प पनि मान्छेले खोजिराख्ने नै कुरा हो। अब त्यो हिसाबले अब मैले अघि नै भनिसकेँ के छ भने एउटा क्रेडिबल चाहिने प्रोमिजेसहरू चाहिँ नेपाली काङ्ग्रेसले दिन सकेन अथवा त्यसको प्रोग्राम दिन सकेन भने त्यसको पनि राम्रो किसिमको छन्द छैन, किनभने यही नेतृत्वले दिन सक्ला जस्तो पनि मलाई लाग्दैन होइन। मैले शङ्का गर्नेको कुरा त्यहाँ छ, किनभने यिनीहरू पनि तपाईँले बराबर भन्नुहुन्छ नि खरिएका खाटिएका अथवा चाहिने ऊ प्रयोग भइसकेका नेताहरूबाट हुने। अब नयाँ नेतृत्व पनि त्यहाँ आउने पनि त्यो अवस्था पनि एउटा छैन। अब जहाँसम्म तपाईँले विप्लवको कुरा पनि लिएर आउनुभयो, ठिक छ, उहाँका पनि केही असन्तुष्टहरू होलान्। तर के छ भने अब गभर्मेन्टले त्यो जीव धनको सुरक्षा गर्ने पनि गभर्मेन्टको कामैभित्र पर्ने भयो, त्यो एउटा फन्डामेन्टल कुरा नै भयो। त्यसको लागि नियन्त्रण पनि गर्ने भएको होला। अब विप्लवको पार्टीलाई पनि बिहानै गरेको हो जस्तो मलाई लाग्दैन। एउटा नियन्त्रण गर्ने क्रियाकलापलाई नियन्त्रण गर्ने भनेको त जरुरी पनि थियो होला, जुनसुकै डेमोक्रेटिक गभर्मेन्टले त्यो जनताको अधिकार नै गर्ने हो। तर के छ भने उहाँसित पनि के छ भनेदेखि एउटा के छ भने सिरियस किसिमले छलफल त गर्नुपर्ने हुन्छ। के प्रोग्राम तपाईँलाई राख्दाखेरि के छ भने बढी तपाईँलाई मान्यता हुन्छ अथवा चाहिँ ओनरसिप हुन्छ भने उहाँको पनि ओनरसिप लिनै पर्ने हुन्छ होइन। त्यो पनि आउनुपर्ने हुन्छ, त्यसमा पनि छलफल माथिल्लो तहमै होला। अहिले पनि तपाईँले भनिराख्नुभयो छलफल भइराखेकै होला, त्यसको पनि रिजल्टहरू निक्लला। के भनेदेखि अब फेरि गएर फेरि भाइलेन्समा एउटा आर्म कन्फ्लिक्टमा जाँदाखेरि त्यसले देशलाई नोक्सानै गर्ने कुरा हो, त्यो आउने नै कुरा हो होइन। अब जहाँसम्म सिभिल सोसाइटीको कुराहरू तपाईँले ल्याउनु उहाँ छलफल गर्नैपर्छ। अब के भने अब जवाफ हामीले पनि केमा माग्नुपर्छ भने किन राजा चाहियो भन्ने किसिमको पनि हामीले जवाफ माग्नुपर्छ। के हो राजा आएर के परिवर्तन हुन्छ त भने त्यसको किसिमको विकल्प पनि दियो भने त्यसमा पनि सोचौँला। तर त्यो पनि दिने भन्ने कुरा पनि हामीले सुनौँला, तर मेरो उसमा नजरमा छैन। अब सिभिल सोसाइटी पनि के रहेछ भनेदेखि एकदमै अवस्था एकदम दयनीय नै भयो अथवा एकदमै भयो भन्ने हिसाबमा चाहिँ सिभिल सोसाइटी एक्कासी आउने कुराहरू हुन्, सधैँ आइराख्ने कुराहरू पनि होइनन्। त्यसले त समय पनि लाग्ने कुराहरू हो, जहाँ पनि सिभिल सोसाइटी एक्कासी त्यसमा आउने कुरा। अब तर के भने व्यक्तिहरूले लेखेर अथवा तपाईँ जस्तो फोरममा बोलेर पनि आफ्ना असन्तुष्टिहरू पनि सिभिल सोसाइटीले देखाइराखेका छन्, उनले गर्ने पनि त्यति नै हो। किनभने सिभिल सोसाइटीको लक्ष्य चाहिँ सत्ता क्याप्चर गर्ने होइन, सत्ता क्याप्चर गर्ने लक्ष्य त पोलिटिकल पार्टीको नै हो। त्यसो भने पोलिटिकल पार्टीहरूले आफ्ना कुराहरूमा अडिग भएर कुरा गर्नुमा तपाईँले हामीले अन्यथा लिनु भएन। जसको जे पार्टीमा छ, राप्रपाले राज्य ल्याउँछु भन्ला, काङ्ग्रेसले हिन्दू धर्मै राख्छु भन्ला, त नेकपाले चाहिने यो अहिले भएकैलाई चाहिने मैले स्टेटमेन्ट गर्नु पर्ला, ती आफ्ना कुराहरू हुन्। त्यसै फेरि जजमेन्ट त फाइनल त के हो भन्नुहुन्छ भने त्यसै मूल्याङ्कन गर्दा त जनता नै हुन् होइन। अब जनताले नचाह्यो भने त केही पनि रहन्न नि, रहन्छ र कहीँ पनि रहन्न नि। जनताले चाहेन भने त तपाईँले भएका अहिले फेडरल जुन 7वटा छन् 7वटा पनि छुटिन सक्छ नि, तपाईँले रोक्न सक्नुहुन्न। हामीले त्यसलाई पनि स्वीकार गर्नुपर्छ, किनभने कहिले कहिले छुटिन पनि दिन्न। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ के भने काश्मीरमा अटोनोमी मागेको त 70 वर्ष भयो नि, त कयौँ मान्छेहरू 500 मिलियन पपुलेसन त त्यहाँ अहिलेसम्म के छ भने त्यो मिलिट्री त त्यसमा लागू परिराखेकै छैन। तर इन्डियन गभर्मेन्टले त्यसलाई अटोनोमी दिइराखेको अवस्था पनि छैन। कहिले कहिले के हुन्छ भनेदेखि त्यो छुट्टी नै भन्छु भन्दाखेरि पनि त्यति सजिलो नहुन सक्छ कहीँ पनि होइन। तपाईँको हेर्नुहोस् अब तपाईँको चाहिँ बेलायतमा पनि त्यही छ, स्कटल्यान्डको कुरा छ, वेल्सको कुरा छ, बेलायत पनि टुक्रीमा 3टामा जान सक्छ। एउटा सानो काठमाडौँ जस्तो चाहिँ लन्डन मात्रै लगाउन सक्छ। क्यानाडाको कुराहरू चाहिँ कुवेक छ, अरूले पनि खोल्ला, त्यस्ता कुराहरू हुन्छ। किनभने त्यति सजिलो पनि छैन यो चाहिँ जाने कुरामा। तपाईँको चाहिँ जहाँसम्म सिभिल सोसाइटीको कुरा छ, तपाईँले मैले भनिहालेँ कि यो यिनीहरू सधैँ सहजै रूपमा सधैँ नै बोलिराख्नुपर्छ भन्ने पनि छैन, बोलिराखेको अवस्था पनि छ। तर ठिक छ, इफेक्टिभ रोल भइराखेको छैन, तिनको एउटा चाहिँ कोलिसन बनिराखेको छैन भन्ने किसिमको भन्न सक्नु। तर उनको लागि पनि अहिले के को लागि गर्ने त सिभिल सोसाइटीले पनि
पनि ठुलो विरोध के ओलीले सरकारले राम्रो काम गर्न सकेन मात्रै भनेर झन्न हाल्ने कि त्यो प्रोफेसनल भनिने जो संस्था छ नि व्यवसायिक विभिन्न छन् विभिन्न नामका मैले अघि पनि भने कति नाम लिने तिनका त त्यसलाई ती मानिसका अगुवाहरूलाई अ काइन्ड अफ स्लेभको रूपमा मानिसले त्यसरी बुझ्ने प्रयत्न गरे त्यो नेपाल जस्तो देशमा अरू देशमा यस्तो हुँदैन यहाँ चाहिँ किन यो अवस्था छ भन्ने रूपमा यो चाहिँ सिभिल सोसाइटीका मान्छेहरू बढी पार्टीतिरका मान्छेहरू भन्ने जस्तो कुरा गर्नुभएको होला होइन अब त्यो के छ भने अब कहिले कहीँ के रहेछ भने अब त्यो पार्टीभित्रै सिभिल सोसाइटी पढलेखा मान्छेहरू हुने हुँदैन भन्ने किसिमको पनि हामीले यस्ता राख्नुहुन्न तर अब त्यसले के रोल प्ले गर्छ त सिभिल सोसाइटीको रूपमा जस्तो पहिला पनि तपाईँसित भन्दाखेरि भनेको थिएँ एउटा सिभिल सोसाइटीको मान्छे के भने आवाज उठाउने हो होइन कसैको खिलाफमा आवाज उठाउने होइन नि त कुनै तपाईँको चाहिँ यो के छ भने गभर्मेन्टका क्रियाकलापहरू ती अनकन्स्टिट्युसनल भए तिनलाई किसिमको दमनहरू भयो भने उठाउने हो त्यस्तो अवस्था पनि भइराखेको अवस्था त छैन नि त ठिक छ यो अलिक प्रभावकारी इफेक्टिभ भएको गभर्मेन्ट छैन त्यो बेग्लै कुरा होला अब संस्थाहरू पनि के भन्नुहुन्छ भनेदेखि तपाईँले भनेका ती चाहिँ संवैधानिक अङ्गहरू विभिन्न किसिमका न्यायालय होला अरू होला त्यति प्रभावकारी हुन सकेन त्यो पनि ठिकै होला तर तिनले गलत बाटो लिएको अवस्था पनि त छैन नि त्यसैले कहिले कहीँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो भन्छ एउटा उखान छ तपाईँको चाहिँ नि इफ द के भने रेप इज इनिभिटेबल लाई ब्याक एन्ड इन्जोय भन्छ नि कहिले कहीँ के छ भनेदेखि नभए त के हुन्छ भने त्यसले मारिने पनि सम्भावना हुने भयो नि त त्यो पनि होइन त्यसको मतलब के छ भने यस्तो कुरा हुनुपर्छ त्यो व्यतिथि हुनुपर्छ मैले भनिराखेको होइन तर के भने त्यो चाहिँ त्यो अवस्था पनि छैन त्यसैले हामीले केही हदसम्म हामीले सिभिल सोसाइटीको रोललाई पनि हामीले प्रश्न उठाउन सक्छौँ तर हिजो के थियो भने एउटा क्रुर टाइपको क्रुएल शासन थियो वान पार्टी थियो माने मोनार्कीको थियो त्यो बेलामा 1990मा त सिभिल सोसाइटी आयो नि त ठिक छ यहाँले पनि भन्नु हो के भनेदेखि ठिक छ यो चाहिँ 96मा माओवादीहरू पनि एउटा चाहिने भनौँ एक्सट्रिम पोजिसनमा आएर गए 10 वर्ष भयो त्यत्र अघि नै भन्नुभयो 17,000 मान्छे पनि मरे तर अहिले आएर फेरि त्यही कुरो उठाएर पनि धेरै फाइदा होला जस्तो मलाई लाग्दैन किनभने त्यो पार्टी पनि त अहिले संविधानभित्र बसेर पार्टी के अरे तपाईँको निर्वाचन आयोगमा दर्ता भएर जनताको जनमत लिएर आएको छ नि त्यसले अब मैले झन्डै बन्दुकै उठाउँछु भनिराखेको अवस्था छैन नि भन्दाखेरि ठिक छ त्यो पाटो डार्क च्याप्टर्स अफ नेपाली हिस्ट्री तपाईँ भन्न सक्नु होला तर के छ भने त्यसको पनि के बेनिफिट त छन् नि भयो नि त फेरि तर यसैमा मलाई अलिक सजिलो बनाइदिनु भयो तपाईले आफूलाई के भन्नुभयो भने संघीयता गणतन्त्र धर्मनिरपेक्षताको म फेभरवाला मानिस हुँ जो भन्नुभयो नि अब भोलि मानिलिनुहोस् यो सिस्टम रहेन अर्कोमा प्रवेश गर्दा तपाईले म चाहिँ यसको विरोधी हुँ अथवा म धर्मनिरपेक्ष संघीयता र गणतन्त्रको विरोधी थिएँ है हिजो भनेर भन्नुभयो हुँ है भनेर भन्नुभयो भने मान्छेले बौलाएछ भन्छ नि होइन त्यो हिजो जुन मान्यता राख्थे यी कम्युनिस्ट हौ भन्ने अर्थात् माओवादी भन्ने अहिले यो भन्दा त्यो कोइली र काग अर्थात् यो के जात हो भन्ने त अर्थ लाग्ने हो नि किनभने मानिस यति चाँडो परिवर्तन हुने कि त्यसको मस्तिष्क ठिक छैन या त्यसलाई त्यसरी नलिउँ यसलाई कसरी लिउँ भन्नुहुन्छ भनेदेखि जनता डेमोक्रेसी भनेको त के छ भने पिपुल्सहरूले जे भन्छन् त्यसैलाई मान्नु पर्यो नि त त्यसको भर्डिक्टलाई पनि मान्नु पर्यो होइन पिपुलले जे भन्छ त्यो मान्दै जाने भने त्यो नेता हुन सक्छ सर होइन पिपुललाई त डोर्याएर नेताले आफ्नो अनुयायी बनाउन सक्ने हो नि आफ्नो कन्भिन्समा लिन सक्ने विचारलाई प्रभाव गरेर मेरो विचार यो यसो भयो भने देशको हित हुन्छ जनता तिम्रा हित हुन्छ भनेर लैजान सक्नुपर्ने बहने भन्छ नि कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने जस्तो कुरा होइन हो ठिक छ तपाईँले भनेको कुरा एकदम पर्फेक्ट हो राइट हो त इन्टरकनेक्टेड हो त किनभनेदेखि इन्टरडिपेन्डेन्ट हो दुईटै नेताहरू र जनताहरू किनभने जनताहरू एकातिर जाने नेताहरू एकातिर जाने भएपछि त त्यो सिस्टम त चल्दैन नि कहीँ पनि चल्दैन किनभने जनताहरू पनि तर राजनीतिमा चाहिँ तपाईँ राजनीति शास्त्री मभन्दा बढी बुझ्नुहुन्छ म कानुन र पत्रकारिताको मात्रै विद्यार्थी त्यो पनि सामान्य विद्यार्थी म पनि सामान्य तर किनभने मैले किन यो विषय उठान गरेको भने यो लाखौँ जो दर्शक हेरिरहनु भएको छ कन्भिन्स पनि हुनुपर्छ जनता यो सामान्य यो विषय उठान पनि गर्नु जरुरी छ तपाईँ जुन मान्यतामा हिजोका दिनमा हुनुहुन्छ भोलिका दिनसम्म पनि तपाईँको जीवन रहेसम्म त्यसमा अड्नुहोस् राजनीति भनेको त्यो कि तपाईँ म गलत थिएँ
मैले त बुझेकै रहन्छु भनेर स्वीकारेर आउनु पर्यो। होइन भने यो आयो राम्रो गएर राम्रो छ, जुन आयो त्यही ठिक भन्ने त यो त अपराध हो, यो त गलत मान्छे कुतत्व भन्दा नि अर्थात् जे नाम दिनुहोस् त्यस्तो मान्छेलाई होइन। मैले त्यसरी भनिनँ तपाईँको, हेर्नुहोस् किन भन्नुहुन्छ भने आफ्नो कुराहरू राख्ने पार्टीभित्रै पनि तपाईँले अघि भन्नुभयो कि विभिन्न गुटहरूले विभिन्न कुराहरू राखेका छन्, त्यो त राख्ने डेमोक्रेसीको एउटा साधारण एक्सर्साइज मात्रै हो। तर के छ भने पार्टीमा पनि चुनाव हुन्छ, एउटा नेता आउँछ, 5 वर्षलाई नेता होला अथवा कति पार्टीको नेता होला, पार्टीको 5 वर्ष नेता हुँदाखेरि त्यसलाई मान्न पर्ने हो। अब गभर्मेन्ट पनि एउटा के छ भने इस्यु लिएर आउँछ, एउटा पार्टीको गभर्मेन्ट भन्छ, त्यसलाई हामीले मान्ने कुरा हो। त्यसमा कमजोरीहरूलाई उठाउने काम चाहिँ त्यो साधारण नागरिकको पनि भयो, मेरो पनि भयो, प्रतिपक्षको पनि भयो, सबैको भयो। किनभनेदेखि तिमीले यो गलत काम गरेका छौ भन्ने कुरा। तर के छ भने त्यसले त्यो काम राम्रो गरेन, मैले यस्तो भए राम्रो, मैले यस्तो काम गर्थेँ भन्नु पनि स्वाभाविक कुरा भयो होइन। तर के भने त्यसले गरेको काम ठिकै हुँदै भएन र यसलाई हटाइहाल्नुपर्छ भन्ने पनि भएन। त्यसको त लजिक चाहियो, केही न केही लजिक पनि चाहियो, त्यसको कन्सिक्वेन्सेस पनि चाहियो। त्यो पोइन्ट गर्नु पऱ्यो कि त्यसले के भयो त। अब अहिलेको गभर्मेन्टले मैले कसैको चाहिने ऊ पनि गरेको होइन, के त खराबी गर त काम गर्न नसकेको देखियो त हामीले। त्यसले संविधानका मूलभूत आदर्शहरू जुन छन् त्यसलाई कहाँ भत्काउने काम गर्यो त। ठिक छ, भोलि बिहान चाहिँ अब हामीले फेडरलिजम ल्यायौँ, अब केन्द्रीकृत तर्फ हाम्रो सरकार गयो भनेदेखि हामीले त्यसको विरोध गर्नु पर्यो। ठिक हो, त्यो समय छ, सरकारलाई धेरै आलोचना अहिले तत्काल गरिहाल्नुपर्ने अवस्था पनि छैन भन्ने यहाँको ठिकै हो, त्यसमा म अन्यथा पनि टाल्दिनँ। दुईवटा विषयको चाहिँ जवाफ दिनु त। एउटा ओलीको सरकारको प्रशंसा गर्दा नि 2-3वटा कुरामा सफल भए देखिन्छ। सीके राउतलाई ल्याउनु भयो उहाँले, मधेस केन्द्रित भन्ने जो अर्का खाले कुरा गर्थे तिनलाई काउन्टर दिने हिसाबले उहाँले सायद इस्टाब्लिस गरेको जस्तो देखियो। यसो हेर्दा त्यहाँ उहाँलाई सफलता जस्तो देखिन्छ। अब विप्लवसँगै कुराकानी भइरहेको बुझ्नमा आयो, यदि उहाँलाई यसमा पनि कुनै न कुनै ढङ्गले सफलता हो भने अर्को यो सफलता। प्रमुख प्रतिपक्ष काङ्ग्रेस आफै कमजोर भएको हुनाले पार्टी उहाँलाई त्यति प्रेसर ठुलो छैन। पार्टीभित्रकै आन्तरिक अवस्थामा पनि उहाँले जुन ढङ्गले पार्टीमा पकड जमाउनु भएको छ अरूको हिसाबले अरू त्यो तहमा नपुगे हुनाले त्यहाँ पनि उहाँलाई सफलता देखिन्छ। तर यससँगै जोडेको म अन्त्यमा यहाँसँग आएँ, नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेपको कुरा, नेपालको जुन ढङ्गले उहाँ नेपालको राजनीतिमा स्थापित हुनुभयो, एउटा देशभक्त नेताको रूपमा आफूलाई स्थापित गर्ने प्रयत्न गर्नुभयो। यस सँगसँगै पछिल्लो समयमा नेपालमा अनेकौँ चलखेलका कुराहरू आलोचना त्यसरी भएको छ। बिमस्टेकको विषय पनि उठ्छ, बीआरआईको कुरा उठ्छ, अनि इन्डो पेसिफिक स्ट्राटेजीको कुरा उठ्छ, अनि यो साराको जुन रणभूमिको रूपमा नेपाल परिणत कतै हुँदैछ कि के थेग्न सक्ने अवस्थामा होला र नेताहरूको लोयल्टीमाथि पनि प्रश्न छ र हाम्रा अङ्ग प्रत्यङ्गहरू त्यो खालको इस्टाब्लिस पनि छैनन्। भोलि अप्ठ्यारो पर्यो भने यी थेगी खाने हुन् कि भागी जाने मान्छे हुन् भन्ने यो एङ्गलबाट नकारात्मक प्रश्न उठेको छ। यो विषयमा एकदम छोटकरीमा कृपया। मैले चाहिँ तपाईँको एउटा सानो सीके राउतको कुरा तपाईँको टिप्छु, त्यसलाई तपाईँले जसरी मैले हेर्दिनँ, कसैलाई काउन्टर दिने र कसैलाई होच्याउने किसिमले ल्याइराखेको हो। किन हामी त्यसरी सोच्ने र के छ भने त्यो एउटा किसिमको अर्कै किसिमको धारमा हिँडिराखेको त्यो पोलिटिकल समूह थियो। त्यसलाई चाहिँ एउटा चाहिँ मेन स्ट्रिममा त्यसलाई ल्याएको अवस्थामा त्यसलाई त्यसरी मात्रै बुझौँ। किनभने भोलि माने जनताले नै निर्णय गर्ने हो सीके राउत ठिक हुन्छ कि अरू केन्द्रित अरू पार्टीहरूको ठिक हुन्छ भने त्यसमा त्यहाँ जानुपर्ने कुरा हो। अब अर्को चाहिँ इन्डो पेसिफिकको कुरा पनि तपाईँले ल्याउनु, बिमस्टेकको कुरा पनि लिएर आउनु हो, चाहिने ओबिआरको कुरा पनि लिएर आउनु भएको छ। इन्डो पेसिफिकको कुरा पनि मैले सुरुमै भने के भनेदेखि अहिलेको चाहिँ डाइभर्सिफिकेसन अफ फरेन रिलेसनको कुराहरू हो। अब हामीले इन्डियालाई हेरेर चाइनालाई हेरेर मात्रै पनि हाम्रो फरेन पोलिसी निर्माण गर्न हुन्न, यसलाई ठुलोमा लैजानुपर्छ र हामीले सकभरसम्म सबैसित हामीले सम्पर्क राख्ने, उता पनि सबैसित सम्पर्क राख्ने, यता पनि पोलिटिकल सिस्टममा सबैको ओनरसिप खडा गर्ने भन्ने कुरामा आउन सक्ने भयो होइन। अब जहाँसम्म चाहिँ फेरि त्यो चाहिने ओबिआरको कुरा तपाईँले लिएर आउनुभएको छ, हामीले सही पनि गरिराखेको अवस्था छ, हामी त्यसमा चाहिँ हाम्रो समर्थन पनि जनाइराखेको कुरा छ। त्यसले फाइदा हुँदैन भनेदेखि त्यसमा त बहस चल्न नसक्ने नै कुरा भयो। कमिटमेन्ट गइसक्यो होइन, त्यो त हामीले त कुरा उठाउन सक्ने भयो, तपाईँले कुरा उठाउनु, मैले पनि कुरा उठाउन सक्ने भएँ। यदि त्यो चाहिँ फाइदै छ नेपालमा बेनिफिसियलै छ भनेदेखि त्यसलाई हामीले विरोध गर्ने कुरा पनि भएन। किनभने यसमा हामीले कसरी सङ्कुचित भएर हेर्न भएन भने नि तपाईँको चाहिँ इन्डियासित मात्रै केही काम गर्दाखेरि यो हो यो त चाहिँ यसबाट सञ्चालित छ, चाइनासित मात्रै केही काम गर्दाखेरि सञ्चालित छ भनेर जुन किसिमको हाम्रो ओपिनियन आउँछ नि एमङ द बुद्धिजीवीहरूमा, त्यो ठिक भएन। के भनेदेखि यो भएको हुनाले यो हामीलाई यसरी छ भने सरकारले पनि देखाउनु पर्यो, हामीले पनि त्यो अलिकति के यसको पछाडिको कारण चाहिँ मैले कुरा काटेँ कार्यक्रमको ठिक अन्त्यमा आएँ।
नाकाबन्दी लाउँदा पनि खुसी हुने यही देशका नेता हुन्। अनि दिल्लीमा पानी पर्दा छाता ओढ्ने, बेसीमा पानी पर्दा छाता ओढ्ने पनि धेरै यहीँका भएको र त्यो घटनाले त्यस्तो भएको हुनाले मान्छेले अलिकति शङ्का गरेका होलान्। यहाँसँग म अरू विषय कुरा उठाउनु जरुरी थियो, तर समयले यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीतिशास्त्री। पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।